Hello everyone, Namaste. Ani aaja hami euta naya recipe feri liera aayeko chhau hai. I hope everyone will like it. Aaja chai hamile chicken wings ko recipe liera aayeko chha. Chicken wings kasari banaune bhanera hai. Pahila chai yeslai hamile marinate gariraheko chha. Ahile chai yo chai ho chicken wings ani yeslai chai hamile marinate garera rakheko chha aadha ghanta ko lagi. Yesma marinate gardakheri chai saman chahine samanharu chai. Just take a turmeric powder, haldi bhayo hai, hardi bhayo, soya sauce bhayo, hai, ani yesma alikati lasun ko paste, adua ko paste, halka dhulo khursani, ani nun halera chai, yeslai majjale mix garne hai, ani teslai chai marinate garisakepachi chai, adha ghanta ko lagi hajurharule band garera rakhidinus, taki tyo sabai tesko spices are just mixed masu sanga. So you say hamro ho marinate chicken wings. Ab yeslai hami adha ghanta ka lagi chhoper rakhi dinchhau. Ab hamile adha ghanta jasto marinate garisake hola hai. Ab chai yeslai majale deep fry garne. तेल पनि हामीले उमालिसकेको छ तताइसकेको छ अब यसलाई मज्जाले फ्राई गर्ने अ यस यस हो अ यसलाई अब मजाले अलिकति डिप फ्राई गर्ने ल दर्शकवृन्द अब हामीले मजाले यसलाई डिप फ्राई गरिसकेको छौँ है अब यसलाई हामी अरू इन्ग्रिडियन्ट्स हालेर प्याजहरू के हालेर अब यसलाई फेरि बनाउँदैछौँ पहिला के हाल्नु भने पहिला फर्स्टमा हामी प्याज हाल्दैछौँ अनि प्याजलाई हालेर त्यसलाई फेरि चलाउने मजाले प्याज चाहिँ अलिकति लतक्कै गल्नु पऱ्यो अब नेक्स्टमा चाहिँ अब हामी टमाटर हाल्दैछौँ है अब यसलाई फेरि मजाले चलाउने यसलाई कति मिनट चलाउनुपर्छ र 10 मिनट जस्तो मजाले चलाएर राख्ने है अनि नेक्स्ट हामी हाल्दैछौँ नेक्स्ट अब हामी कलरको लागि अलिक एक चम्ची जस्तो हल्दी हाल्दैछौँ सानो चम्चीको नेक्स्ट चाहिँ हामीले अब अदुवाको पेस्ट र लसुनको पेस्ट यसमा हाल्ने अनि फेरि मजाले चलाउने मजाले चलाउने यसलाई आई होप तपाईँहरूलाई यो भिडियो हेर्दै इन्जोय गर्नुहुँदैछ होला है
हजुरहरूले पनि यसरी नै एकपल्ट ट्राई गरेर यसो टेस्ट गर्नुहोस् अनि यसो कमेन्टमा लेख्नुहोस् कस्तो भयो तपाईँहरूको पनि है. नेक्स्ट हामी हाल्दैछ अब यसमा नुन, अलिकति नुन हाल्दैछ अन्दाज हेरेर अन्दाज अनुसार. अब चाहिँ हामी यसमा त्यो अघि फ्राई गरेको विङ्सलाई चाहिँ मिक्स गर्दैछौँ है. चाहिँ हाम्रो विङ्स मजाले पाक्दैछ अहिले है. हेर्नुहोस् त हजुर कस्तो भइरहेछ, कस्तो देखिरहेको छ. हजुरहरूले यसो कमेन्ट गरिदिनुहोस् है. अनि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने है प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला. ल आधा घन्टा जस्तो मजाले यसलाई फेरि त्यतिकै राख्ने, पकाउने अनि यसलाई कभर गरिदिने, ढाकिदिने हाफ एन आवरको लागि सानो आँचमा, सानो आँच गरेर यसलाई यतिकै कभर राखेर बन्द गरिदिने है. हजुर अब हाम्रो यो रेसिपी एकदम रेडी भइसकेको छ है. अब यसलाई एकपल्ट मजाले चलाएर ग्यास अफ गरिदिने अनि हजुरहरू अब इट्स रेडी टु सर्भ है. एन्ड यु क्यान इन्जोय डिलिसियस चिकन विङ्स. आई होप एभ्री वान विल लाइक इट. सेयर इट, सब्सक्राइब माई च्यानल एन्ड प्लिज डु कमेन्ट. ओके थ्याङ्क यू एभ्री मच. Yeah.